वैज्ञानिकहरूले पेरुको एक समुद्र किनारमा चारवटा खुट्टा भएको एक प्राचीन ह्वेल माछाको अवशेष फेला पारेका छन्। वैज्ञानिकहरूका अनुसार झन्डै 4 करोड 30 लाख वर्ष पुरानो उक्त ह्वेल माछाका खुट्टामा खुर हुनुका साथै पानीमा बस्ने प्राणीहरू जस्तै जालो भएको खुट्टा थिए। 4 मिटर लामो सो ह्वेल माछा पानीमा पौडुनुका साथै जमिनमा अन्य स्थलचर जीव जस्तै हिँड्न सक्थ्यो। वैज्ञानिकहरूले यसको खुट्टाको बनोटको अध्ययन गरेर उक्त ह्वेल माछालाई आफ्नो विशाल शरीर थाम्न खुर भएका खुट्टाले सहयोग गर्ने र यसमा रहेको शक्तिशाली पुच्छर र जालो भएको खुट्टाले समुद्रमा पौडन मद्दत पुर्याउने निष्कर्ष निकालेका छन्। अहिले अस्तित्वमा रहेका ह्वेल माछाहरू भने पानीभन्दा बाहिर जीवित रहन सक्दैनन्। अहिलेका ह्वेल माछासँग पौडिनका लागि शरीरको अगाडिपट्टि पखेटाको आकारमा 2 वटा फ्लिपर र पछाडि 1 पुच्छर हुने गर्दछ। यिनीहरूमा पूर्ण विकसित खुट्टा हुँदैन र केही ह्वेल माछाहरूमा मात्र आधारभूत किसिमका खुट्टा र औँला जस्ता शरीरका भागहरू हुने गर्दछन्। वैज्ञानिकहरूले ह्वेल माछालाई जीवन विकासक्रमको एक विशिष्ट नमुनाका रूपमा मान्ने गरेका छन्। वैज्ञानिकहरूका अनुसार ह्वेल खुट्टामा 4 खुर भएका स्तनधारी जीवदेखि अहिलेको विशाल ब्लू ह्वेलसम्म विकास भएर आएका हुन्। यसअघि पनि 4 खुट्टा भएका साना ह्वेल माछाहरूका अवशेष भेटिएका थिए, तर वैज्ञानिकहरूका अनुसार ती अवशेष अपूर्ण थिए र अनुसन्धानकर्ताहरूले प्राप्त अवशेषबाट प्राचीन ह्वेलको हिँड्ने र पौडने क्षमताको बारेमा कुनै निष्कर्ष निकाल्न सकेका थिएनन्। तर यसपल्ट प्राप्त अवशेषको अध्ययन गरेर वैज्ञानिकहरूले ह्वेल माछाको विकासक्रम र उनीहरू संसारका समुद्रहरूमा कसरी फैलिए भनेर महत्त्वपूर्ण जानकारी प्राप्त गर्न मद्दत पुगेको बताएका छन्। त्यसै गरी अहिले प्राप्त भएको अवशेषको अध्ययन गरेर वैज्ञानिकहरूले ती ह्वेल माछाहरू लामो समयसम्म समुद्र पौडन सक्ने भए पनि ती ह्वेल माछालाई त्यसपछि पानी बाहिर जमिनमा हिडुल गर्न र जीवित रहन कुनै समस्या नहुने निष्कर्ष निकालेका छन्। अनुसन्धानमा संलग्न वैज्ञानिकहरूका अनुसार प्राचीन ह्वेल माछा प्रजननका लागि र बच्चा जन्माउन पानीबाट जमिनमा आउने गरेका हुन सक्छन्। ह्वेल माछा पूर्ण रूपमा पानीमा मात्र बस्न थालेको करिब 3 करोड 50 लाखदेखि 4 करोड 10 लाख वर्ष भएको अनुमान गर्ने गरिन्छ। पछिल्लो समयमा अवशेष प्राप्त भएको स्थानले पनि अनुसन्धानकर्तालाई उत्साहित बनाएको उनीहरूले बताएका छन्। वैज्ञानिकहरूले पनि ह्वेल माछाका अहिलेसम्मकै पुरानो अवशेष भारत र पाकिस्तानको क्षेत्रमा प्राप्त गरेका छन्। त्यसैले ह्वेल माछाको उत्पत्ति झन्डै 5 करोड वर्ष पहिले दक्षिण एसिया क्षेत्रमा भएको मान्ने गरिन्छ। त्यसपछि ह्वेल माछाको शरीर पानीका लागि अनुकूल हुँदै गएपछि तिनीहरू उत्तरी अफ्रिका र उत्तरी अमेरिकातिर बसाइ सर्दै गएका थिए। यसअघि वैज्ञानिक जगतमा प्राचीन ह्वेल माछाहरू कसरी अमेरिकी भूभागमा बसाइ सरे भन्ने कुरा बहसको विषय बन्दै आएको थियो। त्यसैले अहिले दक्षिण अमेरिकी मुलुकमा 4 करोड पुरानो अवशेष प्राप्त भएकाले वैज्ञानिकहरूले प्राचीन ह्वेल माछाहरू दक्षिण एसियाबाट पौडँदै दक्षिण अमेरिकातर्फ गएको अनुमान गरेका छन्। प्राचीन कालमा यी 2 महादेशबीचको दूरी अहिलेको समयभन्दा झन्डै आधा भएकाले ह्वेल माछाहरू दक्षिण एटलान्टिक महासागर पार गर्दै सो क्षेत्रमा बसाइ सरेको निष्कर्ष निकालेका हुन्। पेरुमा प्राप्त पछिल्लो अवशेष पेरु लगायत फ्रान्स, नेदरल्यान्ड, इटाली र बेल्जियमका वैज्ञानिकहरूको एक टोलीले सन् 2011 उत्खनन गरेको थियो।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।